उत्साह, एकता र रूपान्तरण। नेपाली कांग्रेस 14औं महाधिवेशन नेतृत्वको निरन्तरता कि परिवर्तन। महाभिडन्त। दर्शकवृन्द नमस्कार। कांग्रेस महाधिवेशन विशेष श्रृंखलामा स्वागत छ। म पुष्पा शर्मा। नेपाली कांग्रेसको 14औं महाधिवेशन हिजोबाट सुरु भइसकेको छ। आज दोस्रो दिन मनोनयनको दर्ताको प्रक्रिया चलिरहेको छ। अहिलेसम्म कांग्रेस नेता कल्याण गुरुङले पार्टीको सभापति पदमा उम्मेदवारी दिएका छन्। कांग्रेसका केन्द्रीय सदस्य रहेका 51 वर्षीय गुरुङले सभापति पदमा भिरखुडी मण्डपस्थित निर्वाचन समितिको कार्यालय पुगेर उम्मेदवारी दर्ता गरेका हुन्। त्यस्तै कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले सभापतिमा उम्मेदवारी दिने तयारी गरिरहेका छन्। त्यस्तै सिंहको प्यानलबाटै पूर्व उपप्रधानमन्त्री समेत रहेकी सुजता कोइरालाले उपसभापतिमा उठ्ने घोषणा गरिसक्नु भएको छ र केही बेरमा उम्मेदवारी दर्ता गर्ने कार्यक्रम पनि रहेको छ। आज दिनभर कांग्रेसका विभिन्न पदमा उम्मेदवारी दर्ता गर्ने कार्यक्रम छ। संस्थापन पक्षबाट भने सभापतिमा प्रधानमन्त्री तथा कांग्रेसका वर्तमान सभापति शेरबहादुर देउवाले उम्मेदवारी दिनेछन्। त्यस्तै गरी विमलेन्द्र निधि शेखर कोइरालाले पनि सभापतिमा उम्मेदवारी दिने तयारी गरेका छन्। त्यस्तै महामन्त्रीमा गगन थापा, प्रदीप पौडेल, बालकृष्ण खाँड र मिलिन्द्र रिजालले उम्मेदवारी दिने तयारी गरेका छन्। आज हामी महाधिवेशनमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। यस अघिका महाधिवेशनका समीक्षा, अहिले महाधिवेशन पछिको कांग्रेसको भविष्य, कांग्रेसमा महिला लगायतका समावेशिताको विषय लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा केन्द्रीय सदस्यका उम्मेदवार लोकेश ढकाल, त्यस्तै गरी केन्द्रीय सदस्यकी महिला उम्मेदवार बाल अधिकारी र विश्लेषक हरि अधिकारी। हामी तिनैजनालाई एकमुष्ट स्वागत गर्छौँ। धन्यवाद। नमस्कार। सुरुमा हामीले एउटा रिपोर्ट प्रस्तुत गर्छौँ जस्तो पार्टी स्थापनाको 75 वर्ष यात्रामा कांग्रेसले देश र जनताका लागि गरेका राजनीतिक सङ्घर्षको नेतृत्व गरेको छ। स्थापना कालदेखि गुटगत राजनीतिमा पिरलिएको कांग्रेसमा विगतदेखि वर्तमानसम्म को नेतृत्वको दौडमा थिए र कसले बाजी मारे, यो विषयमा हामीले एउटा सानो रिपोर्ट तयार गरेका छौँ। त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। सुरुमा एक रिपोर्ट। 2003 सालदेखि नेपाली राष्ट्रिय कांग्रेसका रूपमा यात्रा प्रारम्भ गरेर संघर्षका अनेकौं चरण पार गरिसकेको छ नेपाली कांग्रेसले। 2003 सालको मजदुर आन्दोलनदेखि 62-63 को जनआन्दोलन, संघीय गणतन्त्र, नेपालको संविधान जारीदेखि कार्यान्वयनसम्म नेतृत्वदायी भूमिका निर्वाह गरेको कांग्रेस आन्तरिक राजनीतिक जीवनमा भने गुटको किसलो र अन्तर्कलहमा फस्दै आएको छ। 2003 सालमा विराटनगरमा मजदुर आन्दोलनको सुरुवात गर्दा होस् वा 2007 को क्रान्ति, 2011 को सत्याग्रह, 2014 को भद्र अवज्ञा आन्दोलन, 2033 को जन्म संग्रह, 2042 को सत्याग्रह, 2046 को ऐतिहासिक आन्दोलन र 2062-63 को लोकतान्त्रिक आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म कांग्रेसले सधैँ नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। पार्टी स्थापनाको 75 वर्ष यात्रामा कांग्रेसले देश र जनताका लागि गरेका राजनीतिक सङ्घर्ष, त्यहाँबाट प्राप्त उपलब्धिहरू अनगिन्ती छन्। तर स्थापना कालदेखि नै गुटगत राजनीतिले नेपाली कांग्रेसलाई सधैँ पिरोलेको छ। यो पार्टीभित्रको द्वन्द्व, सरकारको नेतृत्व र महाधिवेशनको बेला छताछुल्ल हुने गरेको छ। राणाकाल, पञ्चायतकालमा व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरिरहँदा पनि नेपाली कांग्रेसभित्र गुटको टकराव नै थियो, तर बाहिर छताछुल्ल भने भएन। चुनावी राजनीतिमा आएपछि 2007 देखि 2017 र 47 यता भने गुटबीच खुलैआम द्वन्द्व हुँदा कांग्रेसले ठूलै थक्का बेहोर्दै आएको छ। पार्टी स्थापना कालदेखि 4औं महाधिवेशनसम्म निर्विरोध रूपमा नेतृत्व चयन गर्दै आएको नेपाली कांग्रेसभित्र 5औं महाधिवेशनमा आएर पहिलो पटक सभापतिका लागि चुनाव भएको इतिहास छ। 5औं महाधिवेशनले बीपीलाई सभापतिमा निर्वाचित गर्यो। बीपीको प्रतिस्पर्धामा थिए सभापतिका उम्मेदवार मातृका प्रसाद कोइराला, गणेशमान सिंह, गोपाल प्रसाद भट्टराई र केदारमान व्यथित। यसको 3 वर्षपछि सम्पन्न भएको 6औं महाधिवेशनमा सुवर्ण शमशेर राणा सभापतिमा निर्वाचित भए। यो अधिवेशनमा सुवर्ण शमशेर राणा र गणेशमान सिंह बीच प्रतिस्पर्धा भयो। आफ्नो राजनीतिक जीवनमा पदका लागि कहिल्यै आकांक्षा नदेखाउने सिंह राणासँग पराजित भएपछि फेरि सभापतिको र कुनै पदको आकांक्षी बनेनन्।
कांग्रेसले समाजवादको नीति पारित गरेको विक्रमसम्म 2012 सालमा वीरगञ्जमा भएको 6औं महाधिवेशनमा सभापतिका लागि जिल्लाबाट मतदान भएको थियो। सभापतिमा निर्वाचित भए लगत्तै सुवर्ण शमशेर राणाले आफ्नो 12,000 बिघा जग्गा गरिबलाई वितरण गरी वीरता उन्मूलनको घोषणा त्यहीबाट गरेका थिए। त्यसपछि 7औं महाधिवेशन हुँदा आफ्नो नेतृत्वको क्रान्तिबाट राणा शासन फालेर कांग्रेस 2/3 बहुमतका साथ सत्तामा थियो। बीपी विरुद्ध भूदेव राई चुनावी मैदानमा उत्रिए। त्यसको केही समयपछि राजाले प्रजातन्त्रमाथि कु गरी 30 वर्षसम्म पञ्चायती शासन चलाए। दलहरूमाथि नै प्रतिबन्ध लगाइयो। त्यसैले 8औं महाधिवेशनका लागि कांग्रेसले 30 वर्ष कुर्नु पर्यो। झापामा सम्पन्न 8औं महाधिवेशनबाट सभापतिमा कृष्णप्रसाद भट्टराई निर्विरोध निर्वाचित भए। 9औं महाधिवेशनमा गिरिजाप्रसाद कोइराला, चिरञ्जीवी वाग्ले र रामहरि जोशी बीच प्रतिस्पर्धा भयो। 9औं महाधिवेशनमा पार्टीको नेतृत्व गिरिजाप्रसाद कोइरालाको हातमा पुग्यो। 10औं महाधिवेशनमा फेरि सभापतिमा दोहोरिएका कोइरालालाई शेरबहादुर देउवा र रामहरि जोशीले चुनौती दिएका थिए। त्यसअघि नै 2 पटक पार्टीको नेतृत्व गरिसकेका कोइरालाले काठमाडौँमा भएको 11औं महाधिवेशनमा पनि सभापतिको उम्मेदवार भए। तेस्रो कार्यकालका लागि सभापतिमा उम्मेदवारी दिएका गिरिजाप्रसाद कोइरालालाई नरहरि आचार्यले चुनौती दिएका थिए। यसबीच नेपाली कांग्रेस र प्रजातान्त्रिक कांग्रेस बीच एकीकरण भयो। 12औं महाधिवेशनमा कार्यवाहक सभापति सुशील कोइराला, शेरबहादुर देउवा र भीमबहादुर तामाङ मैदानमा उत्रिए। सभापतिमा लगातार 2 पटक पराजित भएका देउवा 13औं महाधिवेशनबाट कांग्रेसको सभापति बने। अहिले भइरहेको 14औं महाधिवेशनमा नेतृत्व हत्याउने दाउमा पनि पुरानै नेताहरू छन्। नेतृत्व हत्याउने कसरतको दाउमा कसले बाजी मार्छ त्यो भने केही दिन कुर्नै पनि हुन्छ। न्यूज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। सुरुमा यहाँसँग जान्न चाहे, नेपाली कांग्रेसको 14औं महाधिवेशन भिरकुटी बन्डमा चलिरहेको छ। यो महाधिवेशन नभइकन एउटा पार्टीको एउटा गुटको भेलाले अथवा भनौँ यो भेला सभापति देउवाको सभापति पदको नवीकरण गर्ने भेला मात्रै हो भनेर टिप्पणी आइरहेको छ। यसमाथिको प्रतिक्रियाबाट यहाँ जान्न चाहे। त्यो सबभन्दा पहिला त त्यो टिप्पणी एकदम बेकारको टिप्पणी हो। किनभनेदेखि नेपाली कांग्रेसले यो 14औं महाधिवेशन विधिवत रूपले गरेको छ र नेपालका सबै राजनीतिक दलहरूभन्दा अगाडि बढेर उसले संवैधानिक संरचना अनुसारको जुन राज्यको जुन संरचना छ त्यही अनुसारको संगठनात्मक ढाँचामा नेपाली कांग्रेसलाई लगेर ग्रासरुटले तृणमूल तहदेखि नै चुनाव गराएर गर्न लागेको एउटा चाहिँ देशको सबभन्दा ठुलो पार्टीको सबभन्दा लामो राजनीतिक जीवन भएको पार्टीको महाअधिवेशनलाई यो गुटको भेला अथवा वर्तमान सभापतिलाई नै फेरि सभापति बनाउने एउटा चाहिँ जमघट भन्ने किसिमको जुन आरोप लगाएको छ त्यो चाहिँ बिल्कुलै अनाहको आरोप हो। त्यसो होइन। नेपाली कांग्रेसले होस् यो अधिवेशन गर्न अलि ढिलो भयो र यो अधिवेशन लगभग चाहिँ यो समय सीमाको अन्तिमतिर भएको हुनाले यसले चाहिँ नीति तथा कार्यक्रममा छलफल गर्न नसक्ने अवस्था भयो समयले गर्दाखेरि। त्यसले गर्दाखेरि यसलाई चाहिँ चुनावमा नयाँ नेतृत्व गठन गर्नका लागि मात्रै केन्द्रित गर्ने र यसबाट नयाँ नेतृत्व आइसकेपछि महासमिति सदस्यहरूलाई राखेर नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भन्ने पार्टीले नीति लिएको छ। त्यसकारणले नेपाली कांग्रेसले वास्तवमा 2टा अरू पार्टीहरूले पनि अधिवेशन त गरे, एमाले पनि राप्रपाले पनि, तर उनीहरूले चाहिँ यो सङ्घीय संरचना अनुसार आफ्नो सङ्गठनलाई लान सकेनन् उनीहरूले। त्यसकारणले म त के भन्छु भने त्यो उनीहरूले गरेको चाहिँ अधिवेशन पो अवैधानिक हो कि असंवैधानिक हो कि जस्तो लाग्छ मलाई। लोकेशजी अघि यहाँले डिफेन्स त गरिहाल्नु भयो, जस्तो कि अहिले देखेको नेतृत्वको आकांक्षा जस्तो संस्थापनबाट देखिएको एकमतै भनौँ न, जस्तो संस्थापन इतरका 4 जना उम्मेदवार हुनुहुन्छ त्यो मध्ये पनि 2 जना प्रष्ट रूपमा आउने नै देखिनु भयो। यो हिसाबले संस्थापनमा सिंगल हुँदा अथवा संस्थापन इतरमा धेरै आकांक्षी हुँदा फेरि सभापति दोहोरिने हो कि भन्ने आशंकाले यो खालको टिप्पणी पनि गरिएको लागि यहाँलाई के लाग्छ? निश्चय नै अब एउटा डेमोक्रेटिक पार्टीमा समूह हुन्छ, गुट हुन्छ, त्यो स्वाभाविक हो होइन। कांग्रेस नै 2टा समूहको एकीकरणबाट नेपाली कांग्रेस बनेको, राष्ट्रिय कांग्रेस र प्रजातन्त्र कांग्रेस। र अहिले 14औं महाधिवेशनमा आइपुग्दाखेरि हामी जस्ता युवाहरू त भन्न मिलेन, अब कार्यकर्ता मात्रै भनौँ, कांग्रेसमा नीति र नेतृत्व दुईटै परिवर्तन
अहिलेको खाँचो थियो। तर यो अधिवेशनले केवल नेतृत्व मात्रै परिवर्तन गर्यो, नीतिको विषयमा बहस भएन। यो काङ्ग्रेसको इतिहासमा पहिलो पटक भएको हो। यो वर्तमान केन्द्रीय कार्यसमितिको निकम्मापनको उदाहरण हो। 5.5 वर्षसम्म केन्द्रीय कार्यसमिति चलाउने, पार्टी सञ्चालन गर्ने, क्रियाशील सदस्यको विषयमा 1.5 वर्ष 2 वर्ष विवाद गरेर बस्ने, अहिलेसम्म अधिवेशनको मिति तोकिएपछि क्रियाशील बाँड्ने, होइन? यी विधि र पद्धति भन्ने कुरो काङ्ग्रेसमा गौण भए, नेता स्वेच्छाचारी भए, अराजक भए र त्यसको परिणामले चाहिँ काङ्ग्रेसको जीवनमा काङ्ग्रेस छैन। लगभग काङ्ग्रेस न विचारको दृष्टिकोणले, न शैलीको दृष्टिकोण, न आदर्शको दृष्टिकोण, न मूल्य मान्यता कुनै पनि दृष्टिकोणले एउटा काङ्ग्रेसको जीवनमा काङ्ग्रेस हुने बित्तिकै जस्तो सदस्यता दिँदैमा, भिड जम्मा गर्दैमा सङ्गठन राम्रो हुन्छ भन्ने कुरो मान्यता होइन। तपाईँले दिएको सदस्यता कस्तो छ? तपाईँले काङ्ग्रेसी बनाएर सदस्यता दिनुभयो कि सदस्यता मात्रै बाँड्नु भएको छ? अराजक भिड, पार्टी कब्जा गर्ने मनोविज्ञानबाट अराजकसँग क्रियाशील तपाईँले देख्नु भएको छ। पार्टी मेरा परम आदरणीय सभापतिको जिल्लामा के भयो, तपाईँले डे टु डे जिल्ला प्रहरी प्रशासन लगाएर मौजुदा जिल्ला कार्य समितिको सभापति बेगर जिल्ला अधिवेशन गरेर जुन किसिमले अधिवेशन गरिसक्यो, यो त नितान्त पार्टी कब्जा गर्ने मनोविज्ञानबाट अधिवेशन भइरहेको छ। पार्टीमा नैतिक सङ्कट र वैधानिक सङ्कटलाई टार्न त महाधिवेशन हुनै पर्थ्यो। अब त्यो चाहिँ हुने भयो। अब यो अधिवेशनले नीति र नेतृत्व दुवै परिवर्तन गर्दैन भन्ने आशंका त रह्यो। नीतिको विषयमा त अघि नै मेरो प्रारम्भिक लेखक, साहित्यकार एवं पत्रकार, वरिष्ठ पत्रकार हरि अधिकारीज्यूले भन्नुभयो कि यो नीतिको विषयमा त महाधिवेशनपछि पार्टीको सेन्ट्रल वर्किङ कमिटीको बैठकले निर्णय नै गरिसक्यो कि अब नीति यहाँ बहस केही भयो, खालि अङ्ग पुर्याउने मात्रै हो, होइन? अब पार्टीको चाहिँ महामन्त्रीको प्रतिवेदन थपडी मारिसक्यो, कोषाध्यक्षको प्रतिवेदन थपडी, त्यहाँ के बहस? त्यो 4700 चान्सुन महाजी प्रतिनिधिले कता के बहस, होइन? त्योभन्दा अगाडि तल्लो तहसम्म पार्टीमा, बरु कम्युनिस्ट पार्टीमा तल्लो तहसम्म पार्टीका ग्रासरुट लेभल सङ्गठनमा डिबेट हुन्छ। काङ्ग्रेस यो देशको डेमोक्रेटिक आन्दोलनको अथोरिटी हो, त्यसमा शङ्कै छैन। 7.5 दशकको इतिहासमा यसले ठुल्ठुला क्रान्तिको लिडरसिप पनि लिएको छ, ठुला इमेज भएका नेता पनि थिए। तर अहिले काङ्ग्रेसमा त्यो सोच बिपी गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता अब इमेज भएको नेता खोजेर सम्भव छैन। भएका मध्येबाट छान्न हामीलाई बाध्यता छ, होइन? चुज बेस्ट एमोङ दि वेस्ट भन्छ नि, भएका मध्येबाट छान्नु छ। भनेपछि चाहिँ यो अधिवेशनले चाहिँ नि केवल नेतृत्व चयन गर्छ। अब नेतृत्व कसरी चयन हुन्छ त्यसको झाँकी त तपाईँले देखिसक्नु भएको छ। फेरि आउँछु तपाईँसँग। जस्तो विधि र पद्धति चाहिँ कङ्ग्रेसभित्र गौड बनिसकेकै हो त बालाजी? त्यस्तो त खास होइन, होइन? यो कङ्ग्रेसलाई अहिले गुटमा विभाजित भनेर जसरी भनिन्छ, त्यो गुटमा होइन कि विचार समूह बनेको। हरेक उसको नेतृत्व लिनको लागि त्यहाँ प्रतिस्पर्धा हुन्छ र विचार समूह हुन्छ। यसलाई गुटको नाम दिन म चाहिँ मान्दिनँ, किनभने हरेक पार्टीहरूमा त्यस्तो हुन्छ। यो विधि र विधानलाई काङ्ग्रेसले नपछ्याएको भए त अहिले महाधिवेशनै गर्दैन थियो नि। उसले महाधिवेशन त यो संविधानले दिए जुन के अरे काङ्ग्रेसको विधानले दिएको म्यान्डेट अनुसारले गरिरहेछ नि त। अब यो अहिलेको त्यो अन्तिम म्यान्डेट अनुसार भने लगभग 1.5 वर्ष त हड्किसक्यो नि, होइन? त्यो त अब यो के अरे यो विधान त होइन, उसले यो जुन विधानले व्यवस्था गरेको विधानभित्रै यो अन्तिममा त भयो, होइन? तर यो भित्र त हो नि त, विधानले त अहिलेसम्मको लागि त समय सीमा छ नि त काङ्ग्रेसको। त्यही भएर विधि विधानबाटै बाहिर गयो भनेर म चाहिँ मान्दिनँ। काङ्ग्रेस आज पनि होइन जनताको लागि त्यति नै प्रिय छ। नभए त के अरे 2/3 सरकार चलाइरहेको बेला काङ्ग्रेसले त सत्तामा आउँछु भनेर पनि के अरे मागेको थिएन नि त। काङ्ग्रेसलाई नै फाइनल्ली अप्ठ्यारो पर्दा त काङ्ग्रेसले नै के अरे सत्ता चलाउनु परेन त? पर्यो नि त। जस्तो नीतिगत बहस भएनन् भन्ने पनि प्रश्न धेरै आए। यहाँले भन्नुभयो यो महाधिवेशनपछि फेरि छुट्टै बहस हुन्छ भनेर भन्नुभयो। यद्यपि पछिल्लो समय बहस त नभए नीतिगत हिसाबमा, एजेन्डाका हिसाबमा त्यो बहस नभएको नीति प्रधान चाहिँ किन हुन सकिन? यसको खास कारक चाहिँ के हो? अब यसमा लोकेशले भने जस्तै त्यो 13औं अधिवेशनमा जुन चाहिँ कार्यसमिति बन्यो, जस शेरबहादुर राईको नेतृत्वमा त्यो यो आएपछि नै वास्तवमा पार्टीले बेला बेलामा नेतृत्वले गर्नुपर्ने पार्टीकोलाई नीतिगत रूपमा अगाडि बढाएर लैजाने कुरामा चाहिँ कमजोरी भएकै हो। नत्र चाहिँ अहिले यो खालि चुनेर यो महाधिवेशन यत्रो काङ्ग्रेसको प्रतिनिधिहरू तलदेखि ग्रासरुटदेखि आएका छन्, उनीहरूले खालि एउटा नेतृत्व परिवर्तन गरेर त्यो चुनाव मात्रै गरेर नजानुपर्ने हो। उनीहरूलाई जिम्मेवारी दिनुपर्ने हो।
पार्टीको अब भविष्यको मार्गचित्र बनाउन पाउनुपर्ने हो उनीहरूले। त्यसको लागि चाहिँ जानेर अथवा नजानेर अथवा उहाँको कमजोरीले अक्षमताले केले गर्दाखेरि हो नेपाली काङ्ग्रेसले यो 14औं महाधिवेशनलाई निर्वाचनमा मात्र केन्द्रित गराएर ठुलो गल्ती गरेकै हो। तर त्यसो भन्ने बित्तिकै यो पार्टीको कुनै नीति नै छैन, पार्टीको चाहिँ केही यो खाली एउटा चाहिँ राजनीतिक एउटा पोलिटिकल गेममा मात्रै संलग्न भएको एउटा पार्टी छ चाहिँ म भन्दिनँ। किनभने नेपाली काङ्ग्रेसको चाहिँ केही नीतिगत आधारभूत कुराहरू फन्डामेन्टल्सहरू छन्, त्यही फन्डामेन्टलमा टिकेर यो पार्टी अगाडि बढिरहेको छ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नेतृत्व कमजोर भएपछि चाहिँ बेलामा त्यो कुरोलाई हाम्रो पार्टीको भएको नीतिलाई पनि जनता समक्ष लान सक्दो रहेछ र आफ्नै कार्यकर्ताहरूको बिचमा पनि त्यसलाई लगेर त्यो नेतृत्वले चाहिँ दृष्टिगोचर गरेको, नेतृत्वले परिकल्पना गरेको नीतिलाई चाहिँ आफ्नो महाधिवेशनका प्रतिनिधिहरूको बिचमा लगेर इन्डोर्स पनि गर्न सक्दो रहेछ। अनि शेरबहादुर देउवाको यो पार्टी सभापतिको रूपमा सबभन्दा ठुलो कमजोरी म यही देख्छु। त्यो नीतिमुखी नभएकै कारणले योभन्दा अगाडिको चुनावमा हार्नु पर्यो, त्यसको दोष चाहिँ सभापति देउवाले लिनु पर्यो, त्यो स्थिति पनि आयो। होइन, वास्तवमा अब त्यो उहाँले कसरी हेर्नु भएको छ त्यो मलाई थाहा छैन, तर सारा जनतालाई हामीहरू नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने नेपाली काङ्ग्रेसका समर्थक सबैलाई थाहा छ कि 74 को चुनावमा उहाँ सभापति हुनुहुन्थ्यो र उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला उहाँले सत्ता चलाइरहनु भएको थियो। उहाँबाट भएका अथवा उहाँको टिमले चाहिँ डेलिभर गर्न नसकेको कारणले नै नेपाली काङ्ग्रेसले 74 को चुनावमा पराजय भोग्नु परेको हो भन्ने कुरामा त कुनै विवाद छैन नि त। लोकेशजी, यो 14औं महाधिवेशनले नेपाली काङ्ग्रेसलाई अथवा तपाईँहरू जस्तो कार्यकर्तालाई के दिन्छ, के अपेक्षा गर्नु भएको छ? मैले क्लियर भनौँ, अघि नै मैले भनिसकेँ, यो 14औं महाधिवेशनबाट म धेरै आशावादी छैन। यसले यदि आमूल परिवर्तन गर्छ, आम नेपाली जनताको भावनाअनुसार त्यो चाहिँ जसरी 12 बुँदे समझदारी हुँदै संविधान सभा निर्वाचनबाट यहाँसम्म आइदियो, काङ्ग्रेस आज इतिहासकै लज्जास्पद स्थितिमा आइपुग्यो। 165 सिटमा 23 सिटमा झर्छ होइन। अनि अरू कम्युनिस्ट फुटौँला र खाउँला भनेर बस्छ। उहाँको अभिव्यक्ति पनि बुझ्यो, अलिकति गाह्रो उहाँलाई छ। मलाई चाहिँ हरिदाई यसै स्वतन्त्र व्यक्ति, म काङ्ग्रेसभित्रको स्वतन्त्र व्यक्ति, फेरि धेरै कुरो भनिदियो उहाँलाई। अघि नै उहाँले मलाई सावधानी गराइसक्नुभयो। यहाँहरू जस्तो प्रतिनिधिले हो नि त नयाँ नेतृत्व ल्याउने, त्यो त मलाई फिनिस गर्न दिनुहोस्, सक्न दिनुहोस्। त्यो तपाईँको प्रश्नकै म उत्तर फेरि चाहिँ ऋषि धमालको बहिनी नभन्नुहोस् न कि नेपाली काङ्ग्रेसमा नीति पनि ठिक छैन, नेतृत्व पनि छैन। मैले अघि नै भनिसकेँ। हामीले के आधारमा यो देशलाई सङ्घीयतामा लग्यौँ, के आधारमा गणतन्त्रमा लग्यौँ, धर्मनिरपेक्षता किन अँगाल्यौँ? आम संविधान बन्दा नै आम नेपाली जनतासँग गएर हामीले सोध्दैनौँ, लहरमा कसैको चाहिँ स्वार्थमा होइन यो संविधान बनेको छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपलहरूबाट सम्झौता गरेको छ। अहिले नेपाली काङ्ग्रेसको झन्डामा धमिलो धुलो छ। त्यहाँ गणेश मानजीलाई राम्रो देखिँदैन, कृष्णप्रसाद भट्टाचार्य त्यागी नेता देखिँदैन। नेपाली काङ्ग्रेसका विधान र नेपाली काङ्ग्रेसका डकुमेन्टहरूमा तपाईँ बिपी कोइराला विचार र चिन्तन देखिँदैन। केवल तपाईँ गिरिजाप्रसाद कोइराला देखिन्छ, सुशील कोइराला देखिन्छ, केवल शेरबहादुर देखिन्छ। त्यो होइन काङ्ग्रेसले विचारमा करेक्सन गर्नै पर्छ। यदि काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल गएर यो संविधान बन्नुन्जेलदेखि बिपीको जीवनपछि नै भनौँ 46 सालदेखि पनि सम्झौता गरेको छ। कम्युनिस्ट भाषमा भाषियौँ, हाम्रा मुद्दै होइनन्। वामपन्थी भाषमा भाषिएको काङ्ग्रेसलाई बिपी कोइरालाको विचार र चिन्तन र गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई हिँडेको बाटोमा इस्ट्याब्लिस गर्न सकेन भने त्यो काङ्ग्रेसले देशको नेतृत्व गर्न सक्दैन। स्वयं बोर्डमा, निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस नामको दल दर्ता हुँदैमा त्यहाँ काङ्ग्रेस जीवन हुँदैन। काङ्ग्रेस हुनलाई काङ्ग्रेसीपन चाहिन्छ। जस्तो कागती अमिलो छ, कागतीको चाहिँ स्वभाव अमिलो हो भने काङ्ग्रेसको स्वभाव के हो? विचार चिन्तन आदर्श हो। आज त महाधिवेशनमा तलदेखि मान्छेसँग देख्नु भएको छ। तपाईँले राष्ट्रिय सभा गृहको वरिपरि जानुहोस्, केन्द्रीय कार्यालय अगाडिबाट त्यो भद्दा प्रदर्शनहरू छ, त्यो हो काङ्ग्रेस? हामी समाजवादीले गर्ने चरित्र त्यही हो। त्यही अनुसारले काङ्ग्रेसले बाटोमा हिँडियो भने यो देशमा काङ्ग्रेसको रिलेभेन्सी समाप्त हुन्छ। काङ्ग्रेसको विकल्पमा अर्को शक्ति उत्पादन हुन्छ, अर्को शक्तिको स्थापना हुन्छ, अगाडि बढ्छ। त्यसले काङ्ग्रेसले गरेर विचारको पक्षमा त बहस गर्नै पर्छ। तर यो महाधिवेशन त्यो सम्भव छैन। बिर्को लगाइसक्यो। हामी महाधिवेशन पछि मात्र नीति अधिवेशन गर्ने भएर निर्णय गरिसकेको अवस्था छ। यो अधिवेशनले कमसे कम पनि
वर्तमान नेतृत्वको ठाउँमा अलिकति उज्यालो मैले बिपी गणेशमान कृष्णप्रसाद खोजेर सम्भव छैन, मैले अघि भनिसकेँ। नेतृत्व नेपालमा अहिले लिडरसिपको एउटा स्टेट्सम्यानसिप भएकोले यो देश खतरातर्फ उन्मुख छ। काङ्ग्रेसबाट लिडरसिप उत्पादन हुनुपर्ने हो, काङ्ग्रेसबाट पनि सम्भावना देखेको छैन। यो महाधिवेशनले कमसेकम पनि लिडरसिप चेन्ज भयो, अलिकति होप गर्न सकिने शेरबहादुरबाट चाहिँ मुक्त भएर काङ्ग्रेसमा नयाँ लिडरसिप स्थापित हुन सक्यो भने जनतामा अब आउने 3 तहको निर्वाचनमा काङ्ग्रेसले अलिकति आशा गरेर जान सक्छ। अन्यथा गएको आफै सरकारमा बस्दैमा त के हुँदो रहेछ नि त। शेरबहादुरजी आफै प्रधानमन्त्री हुनुहुन्थ्यो त, मेरो परम आदरणीय सभापति। 3 तहको निर्वाचन गर्दाखेरि त्यो लज्जास्पद पराजयको नैतिक जिम्मेवारीसम्म लिन नसक्ने डेमोक्रेटिक पार्टीको नेता सभापतिले अनि ठुलो गरेर हुन्छ। त्यसमा नेतृत्व परिवर्तन हुनुपर्छ। त्यति भयो भने पनि आशावादी हुन सकिन्छ, थोरै धेरै आशावादी छैन। नीतिगत रूपमा बहस गर्नुपर्छ तल्लैदेखि भन्ने दबाब त यहाँले पनि सृजना गर्न सक्नुहुन्छ नि। डेफिनेटली काङ्ग्रेसमा अहिले सबभन्दा बढी तपाईँहरू मिडियामा आएर पार्टीका फोरममा जहाँ पाइन्छ काङ्ग्रेसमा नीतिको परिवर्तन पर्छ भने सबभन्दा बढी बोल्ने मान्छे म हुँ। पछिल्लो महासमितिको बैठकमा म तपाईँलाई स्मरण गर्न चाहन्छु, काङ्ग्रेसले सम्बोधन गरेन। हामी बहुमत महासमितिका सदस्यले 718 जना महासमिति सदस्यहरूले यो हिन्दू राज्यको पक्षमा पेटिसन केन्द्रीय के अरे महासमितिको बैठकमा हामीले हालेका छौँ। काङ्ग्रेस आफूलाई डेमोक्रेटिक पार्टी दाबी गर्छ, इतिहासको गौरवशाली पार्टी दाबी गर्ने पार्टीले जनताको ढुकढुकी, जनताको मनमा रहेको मुद्दा, बहुमत महासमिति सदस्यले गएको मुद्दालाई एड्रेस गर्दैन, सम्बोधन गर्दैन। अनि काङ्ग्रेस रहन सक्छ। हामीले मुद्दा उठाउँछौँ, निरन्तर उठाउँछौँ। काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेका छौँ। काङ्ग्रेसलाई बरालिएको काङ्ग्रेसलाई विचार र चिन्तनबाट चाहिँ बरालिएको काङ्ग्रेसलाई ठिक बाटोमा ल्याउने प्रयास हामी गरिरहेका छौँ। तपाईँले कति देख्नु भएन, मिडियाले कति देखेन, त्यो तपाईँको पक्षको साथ रह्यो। मैले कति फोरम पाएँ, कति पाएँ। अहिले तपाईँ मिडियामा पनि अब चाहिँ स्पोन्सर नै गर्नुपर्ने समय छ। बालाजी तपाईँ त युवाको पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन। अब अहिले त महाधिवेशन प्रतिनिधिहरू युवाहरू धेरै बढे पनि भनिएको छ। यहाँले चाहिँ के देख्नुहुन्छ, अब नेतृत्वमा युवा आउने सम्भावना कतिको छ? मैले त अहिलेको यो 14औं महाधिवेशनलाई नजिकबाट हेर्दाखेरि एउटा पुस्तान्तरणको स्वर्णिम अवसर हो जस्तो मलाई लागेको छ। किनभने देशैभरिबाट धेरै युवाहरू चाहिँ यो मूलधारको राजनीतिमा आकर्षित भएर आएको मैले देखिरहेको छु। मलाई के विश्वास छ भने यसपालिको यो 14औं महाधिवेशन चाहिँ यो पुस्तान्तरणको लागि सही समय हो जस्तो लागेको छ मलाई। पुस्तान्तरणको सम्भावना कतिको छ भन्ने, किनकि सभापतिका आकाङ्क्षी पुरानै नेता हुनुहुन्छ, महामन्त्रीदेखि अरूले पदमा चाहिँ अलिकता युवाहरूको अलिकता वर्चस्व पनि देखियो होइन। सम्भावना कतिको छ पुस्तान्तरणको? बिल्कुलै हुँदैन यो पटक पुस्तान्तरण। हुने सम्भावनाका ढोकाहरू बिस्तारै बन्द हुँदैछन्। जुन किसिमको पछिल्लो घटनाक्रमले जुन किसिमको समीकरण गरिरहेछन् सभापतिका आकाङ्क्षीहरूले र त्यसपछिको दोस्रो तहका महामन्त्री उपसभापतिका पदका आकाङ्क्षीहरूले पनि यो पार्टीलाई नयाँ ऊर्जाका साथ, नयाँ सोचका साथ, नयाँ चिन्तनका साथ अगाडि बढाउने भन्दा कुन चाहिँ पुरानो मान्छेलाई को दौराको फेर समातेर आफ्नो पदको बैतरणी तर्न सकिन्छ भनेर हिँडिरहेछन्। त्यस कारणले बालाजीले गर्नुभएको विशफुल थिङ्किङका लागि म उनलाई धन्यवाद दिन्छु। तर मेरो विचारमा पुस्तान्तरण हुँदैन। दुईटा कुराले हुँदैन। एक त पुस्तान्तरण गर्न तयार हुनुपर्ने दोस्रो पङ्क्तिका नेताहरूले 8 का साथ एउटा फोरम बनाएर अथवा एउटा चाहिँ कोलिसन बनाएर आफू बिचमा कोलिसन बनाएर ती पुराना नेताहरूलाई च्यालेन्ज गर्न सक्नु पर्ने थियो। त्यो उनीहरूले गरेनन्। उनीहरूको पनि ध्याउन्न चाहिँ जस्तो शेरबहादुर देउवाको ध्याउन्न कसरी कसलाई समातेर फेरि एकपटक बहुमत प्राप्त गरेर सभापति हुन सकिन्छ भन्नेतर्फ केन्द्रित छ। त्यसै गरी पुस्तान्तरण गर्नलाई नेतृत्व लिनुपर्ने युवा नेताहरू पनि कुन चाहिँ बुढो नेताको चाहिँ दौराको फेर समातेर आफ्नो पद चाहिँ सुरक्षित गर्न सकिन्छ भन्ने ध्याउनमा लागेपछि तपाईँको चाहिँ एउटा कुरो चाहिँ पोजिटिभ के भएको छ अहिले भन्दाखेरि नेपाली काङ्ग्रेसप्रति धेरै युवाहरूको आकर्षण बढेको छ। अहिले चुनिएर आउने केही प्रतिशत चाहिँ प्रतिनिधिहरू युवा आएका छन्। झन्डै 40% भन्दा माथि छन् भन्ने। अब त्यो म गणित चाहिँ मलाई थाहा छैन, म गणितमा त्यसै पनि कमजोर छु, तर आएका छन्। तर के भएको छ भने तिनीहरू आएका भन्दा कति ल्याइएकाहरू छन्।
कति चाहिँ त्यो युवा भए पनि तपाईँको युवा उमेरले युवा भएर हुँदैन, विचारले युवा हुनु पऱ्यो, विचारमा कल्पनाशीलता हुनु पऱ्यो, आजको च्यालेन्जसँग चाहिँ सँगसँगै च्यालेन्जलाई चाहिँ मिट गर्न सक्ने किसिमको सोच पनि हुनु पऱ्यो। त्यो सोच कति छ भन्ने थाहा छैन मलाई। त्यस कारणले बालाजीले आशा गर्नुभएको कुरो चाहिँ त्यसको सुरुमा त्यतापट्टि आशा हुन्थ्यो कि भन्ने थियो, तर अहिले पछिल्लो 2-3 दिन 4 दिनको बिचमा चाहिँ जुन किसिमको समीकरणको दौड यताउता भएको छ र त्यसले गर्दाखेरि चाहिँ यो पटक पनि नेपाली काङ्ग्रेसलाई नयाँ सोचका साथ र नयाँ पुस्ताले लिड गरेर लैजाने कुरा चाहिँ हुन नसक्ने स्थितितिर गयो। त्यो दुर्भाग्यपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। लोकेशजी, किन यस्तो हुन्छ जस्तो कि पुरानो नेतृत्वको फेर अस्ति नसमातेसम्म चाहिँ आफू सुरक्षित हुँदैन भन्ने किन च्यालेन्ज गर्न सक्दैन युवाहरूले? अब पुस्तान्तरणको बहसप्रति चाहिँ हरिदाईले भनेको विचार छ, मेरो धेरै निकटता मिल्छ। यो पुस्तान्तरको बहस औचित्यहीन बहस हो, रूपान्तरणको बहस महत्त्वपूर्ण हो। हामी कहाँ न रूपान्तरणको बहस पनि छैन, होइन? अघि नै भनिसकेको विचार र चिन्तन त काङ्ग्रेसको जीवनमा लगभग सकिएको छ। अब पुस्तान्तरण त अहिले एउटा त यो स्वाभाविक प्रक्रिया पनि हो। अनि युवा भन्नेहरूले पार्टीभित्र अहिले कसलाई युवा मान्ने? तपाईँहरूले मलाई पनि अहिले त मलाई भन्नु भएन, अधिकांश मिडियाले यो अलिअलि दाली भन्न नहुने दुईतिरबाट सुन्दरी बहिनीहरू होइन, मैले भनिरहेको छु यो मलाई युवा नेतै भनेर सम्बोधन गर्दै हुनुहुन्छ अझै पनि, होइन? बरु युवा भनेको के हो? अहिले भने विचारले युवा। गिरिजाप्रसाद कोइराला 85 वर्षको उमेर 86 वर्षमा बेडमा सुतेको थियो, प्रचण्डलाई औँलो ठड्याएर कुरा गरेर त्यो युवापन हो। हामी कहाँ नेपाली काङ्ग्रेसको मौजुदा केन्द्रीय कार्य समितिमा प्रदीप पौडेलदेखि लिएर चन्द्र भण्डारीसम्मको पुस्तालाई युवा मानिन्छ भनिरहेको, तपाईँ युवै भन्नुहुन्छ। युवा मान्ने हो भने लगभग 50% केन्द्रीय कार्य समिति युवाको छ। तर यो काङ्ग्रेसको सबभन्दा इतिहासमै दुर्दशा अहिले छ। युवाले हस्तक्षेप गर्न सकेनन् केन्द्रीय कार्य समितिमा, आफ्नो भूमिका देखाउन सकेनन्। एउटा नेताको फेरो समातेर आफ्नो राजनीतिक भविष्य निर्माण गर्ने चिन्तन बाहेक नवीनतम सोच, पार्टीभित्रको समस्याको बारेमा भनौँ, काङ्ग्रेसले त्यत्रो 3 तहको निर्वाचनमा सर्वनाक पराजय भोग्यो। काङ्ग्रेसले त्यसको समीक्षा समेत गरेन। के भन्यो? 2टा पार्टी मिलेका कारणले हामी हार्यौँ। के त्यति मात्रै थियो काङ्ग्रेस हार्नुमा? मेरो यो केन्द्रीय कार्य समितिको जिम्मेवारी थिएन? मेरो नेतृत्वको जिम्मेवारी थिएन? त्यो सिङ्गो पदाधिकारीको जिम्मेवारी थिएन? मेरो भागमा पनि, म सानो काङ्ग्रेस कार्यकर्ता हुँदा मेरो भागमा पनि कति पर्छ म नैतिक जिम्मेवारी लिन्छु। तर मेरो सभापति प्रजातन्त्र बरु कम्युनिस्ट पार्टीको भइकन नेकपाको एमालेको तत्कालीन महासचिवले एमाले पहिलो संविधान सभामा धुलिसात भएर पराजय भोग्दा उनले नैतिकताको जिम्मेवारी मात्रै लिएनन्, महासचिवबाट राजीनामा नै दिए। हाम्रो सभापतिबाट त हामीले राजीनामाको त कल्पनै गरेका थिएनौँ। नैतिक जिम्मेवारीसम्म लिन्छन् कि भनेको त्यो प्रजातान्त्रिक संस्कार समेत देखाउने उहाँमा त्यो कल्चर देख्न सकिएन। त्यस कारण यो युवाहरूको विषयमा यो पुस्तान्तरण भनेको स्वाभाविक प्रक्रियाबाट हुन्छ कि हस्तक्षेप गरेर खोसेर हिँड्न सक्नु भयो, रोइलो गरेर नेतृत्व परिवर्तन चाहिँ तपाईँको चाहिँ हस्तान्तरण चाहिँ हुँदैन, हस्तक्षेप गर्न सक्नुपर्छ। हस्तक्षेप चाहिँ किन गर्न सक्दैनन् भन्ने प्रश्न कि स्वार्थले। अब नेपाली काङ्ग्रेसको प्रब्लम के छ भन्दाखेरि हामी सुरुदेखि हेरिरहेछौँ, 47 सालको परिवर्तनदेखि नै हेरिरहेछु म। नेपाली काङ्ग्रेस जहिले पनि नीतिमुखी भन्दा नेतामुखी हुँदै आएको छ र दीक्षितै यी सबैलाई दीक्षित चाहिँ बनाइएको छ नेतामुखी हुन। नत्र अहिले भनौँ न गगन थापा, विश्वप्रकाश, धनराज भनौँ, प्रदीप भनौँ अथवा चन्द्र भण्डारी भनौँ, यिनीहरूले एउटा अलायन्स बनाएर चाहिँ बुढा खाडालाई किन च्यालेन्ज गर्न नसकेको? जबकि तपाईँले नै भन्नुभयो 40% त युवाहरू आएका छन्। ती युवाहरूलाई गोलबद्ध किन गर्न सकेको? नीतिको आधारमा ती युवाहरूलाई चाहिँ पुरानो नेतृत्वले गरेका कमी कमजोरीहरूलाई देखाएर यस्तो हुनु हुँदैन, नत्र पार्टीको अस्तित्व नै धुलिसात हुनसक्छ भनेर यिनीहरूलाई एक ठाउँमा उभिन किन दिन नसकेको? अब म 101 जान्ने छन्। म गगनलाई पढ्छु, प्रदीपलाई पनि पढिरहेको छु, धनराजलाई पढ्छु, विश्वप्रकाशलाई पढ्छु। यिनीहरूसँग क्षमता छ, तर्क छ, तर
तर्क विवेक र आँटले चाहिँ तर्कलाई डोर्याएन भने त्यो तर्क चाहिँ केही तर्क काम लाग्दो रहेछ। त्यस कारण नसकेको कुरो के भन्दाखेरि पहिला पनि सम्भवतः अब किशुनजीका मानिसहरू, किशुनजीका युवाहरू अथवा गिरिजाबाबुको पछाडि लाग्ने युवाहरू भन्ने सुरुदेखि नै कल्चर छ। त्यो कल्चरलाई चाहिँ अहिलेको समयको च्यालेन्जसँग मिट गर्ने हो भनेदेखि त्यसरी पार्टी पनि चल्दैन, त्यसरी नेतृत्वको विकास पनि हुँदैन। नेतृत्वको विकास हुँदो रहेछ भन्ने त थाहा भयो नि त। र यहाँ चुनिएकाहरू पनि चुनिए, जस्तो 12औं अधिवेशन 13औं अधिवेशनमा चुनिएका युवाहरू पनि चुनिएका छन्, तर उनीहरूले पनि त्यहाँ चुनिएर गएर लोकेशजीले भने जस्तै केन्द्रीय कार्य समितिमा त छन् त मान्छेहरू, बढी बढी भोट लिएर जितेका युवाहरू पनि छन् नि। तर शेरबहादुर दाइले चाहिँ के सभापति शेरबहादुर देउवाले यत्रो दिनसम्म चाहिँ विभाग नबनाउँदा र सभापतिको हिसाबले गर्नुपर्ने काम नगरिकन अरू काम गरेर हिँड्दाखेरि र पार्टीलाई लगातार नोक्सान भइरहँदा, पार्टीको इमेज बिग्रिरहँदाखेरि पनि उनीहरूले त उहाँलाई चाहिँ उहाँमाथि हस्तक्षेप त गर्न सकेनन्। त्यस कारणले चाहिँ युवा भएर अलिक तर्क गर्ने क्षमता भएर राम्रो बोल्ने भएर मात्रै हुँदो रहेछ। त्यसलाई चाहिँ जोखिम पनि उठाएर उसमा कार्यरूपमा परिणत गर्ने आँट पनि हुनुपर्दो रहेछ। त्यो आँट नभएको कारणले नै युवाहरूले हस्तक्षेप गर्न सके हो जस्तो मलाई लाग्छ। कार्य सम्पादनसँग पनि जोडियो, जस्तो कार्य समितिमा अहिले भइरहेका युवाहरूले चाहिँ उनीहरूको कार्य सम्पादन, उनीहरूको जिम्मेवारी चाहिँ गहन तरिकाले पुरा गरेनन् भन्ने एक किसिमको आरोप पनि आयो। स्वीकार्नुहुन्छ यो कुरा? यथार्थ मैले अघि नै भने नि, मैले त अघि नै इतिहासको नेपाली कङ्ग्रेसको यो 7.5 दशकको इतिहासमा सबैभन्दा निकममा केन्द्रीय कार्यसमिति कुनै थियो भने वर्तमान केन्द्रीय कार्यसमिति थियो भनेर मैले अघि नै भनिसकेपछि त्योभन्दा बढी यो युवाको बारेमा, शेरबहादुर देउवाको बारेमा, महामन्त्रीको बारेमा छुट्टै बहस गरिरहन नपर्ला। उहाँहरू त्यसैको पाटो हो होइन। त्यस कारणले पनि अहिले काङ्ग्रेसमा यो अवस्थामा, निरीह अवस्थामा आइपुगेको छ। अब यी सबै चुनौतीहरूलाई मिट गरेर नयाँ इतिहासको त्यो गौरवशाली काङ्ग्रेसको स्थान स्थापित गर्नका लागि चाहिँ नि आम नेपाली जनताले खोजेको काङ्ग्रेस नै हो, कम्युनिस्ट खोजेको छैन। काङ्ग्रेस केवल प्रजातन्त्रवादी मात्रै होइन, काङ्ग्रेस राष्ट्रवादी शक्ति हो। राज संस्थालाई हामीले हटाइसकेपछि यो देश निर्माण गरेको त शाहवंशले नै हो, त्यसमा कुनै दुविधा रहेन। त्यस बेलाको स्थितिमा पृथ्वीनारायण शाहले यो एकीकरण गर्ने जमर्को नगरेको भए आज तपाईँको न्युज 24 टेलिभिजन हुन्थ्यो हुँदैन थियो, तपाईँ र म यहाँ नेपाली भएर बहस गरेका हुँदैन थियौँ। भनेपछि हामी नेपाल र नेपाली भएर गर्व गर्न त्यही नै हो। त्यो इतिहास र तथ्यलाई पनि हामीले चाहिँ बिर्सेका छौँ। हामी पहिलो के सत्ता भएपछि हामीलाई सबै चिज पुगेका छ। यो र त्यो दल होइन, त्यो दल मेरो नेतृत्व पनि त्यही हो। हामी जम्मै शान्ति प्रक्रिया हुँदै 12 बुधेसम्म पुग्दाखेरि मेरा कोही नेतालाई राष्ट्रपति बन्ने सपनाले पनि धेरै कुराहरू गाइड गरेका छ। आज यो स्थितिमा आउनुमा, देश यो स्थितिमा आउनुमा, काङ्ग्रेस स्थितिमा यो आउनलाई हामीले जनतालाई कति केन्द्रबिन्दुमा राख्यौँ। हामी सत्ता पाएपछि हामी सबै सम्झौता गर्न तयार छौँ। त्यसबाट त काङ्ग्रेसले करेक्सन गर्नु पऱ्यो नि। काङ्ग्रेसले पहिलो करेक्सन गर्नु त विचार पक्ष नै हो। अनि सङ्गठन त चाहिन्छ नि। अनि सङ्गठनमा चाहिँ जाने भनेको ऊर्जाशील कार्यकर्ताहरू चाहियो, चरित्र राम्रो भएको चाहियो, जनतासँग जोडिन जाने। अहिले अब तपाईँ ठेकदार समस्या त छ, युवाहरू आए, हामीले डबल क्रियाशील सदस्य बनाउने भन्ने कुनै सिद्धान्त हुन्छ कहीँ? तपाईँले काङ्ग्रेसी बनाउनु हो कि भएन? पहिला काङ्ग्रेसी तयार पार्ने हो, अनि सदस्यता दिने हो। भिडमा लड तपाईँले सदस्यता दिने, अनि त्यसबाट के उत्पादन हुन्छ? अनि डनहरू त महाधिवेशन आउने हो, मैले नाम लिनु परेन। पनि समस्या छ, समस्यालाई यदि हामी स्वीकार्दैनौँ र समस्याको गहिराइमा गएर पुग्दैनौँ, केवल नेतृत्वको ढाकछोप गर्छौँ, हामी काङ्ग्रेससँग ठिक ठाउँमा छौँ, गुट पनि छैन, सबै कुरो भन्छौँ भने काङ्ग्रेस करेक्सन भएर जाँदैन र काङ्ग्रेसले नेपालको नेतृत्व गर्न चुक्छ। जुन इतिहासको हाम्रो त्यो गौरवशाली जो काङ्ग्रेस थियो, त्यो गौरवको स्थानलाई फेरि क्षति त भएको छ नि काङ्ग्रेसलाई। किन? काङ्ग्रेसकै कारणले हो कम्युनिस्ट बढेको, काङ्ग्रेसले गलत नीति ल्याएको कारणले होइन, कम्युनिस्ट बढायो। हिजोको दिनमा राज संस्था थियो, राजालाई गाली गर, अब त त्यो छैन। हामीले क्रान्तिकारी परिवर्तन गऱ्यौँ भनेका छौँ। हामी सबै गर्दा पनि प्रजातान्त्रिक आन्दोलनको, अझ प्रजातान्त्रिक आन्दोलन भन्यो भने त अलिक प्रतिगामी भइन्छ। प्रजातन्त्र त बोल्नै हुँदैन, लोकतान्त्रिक भन्नु पर्यो। लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस गौरव गर्छ। माओवादी जस्तो हिंसाबाट मुक्त गरेर शान्ति प्रक्रियालाई प्रजातन्त्र मार्गमा ल्याएको हामी भन्छौँ। त्यसपछि तिनै तहको निर्वाचनको नेतृत्व काङ्ग्रेस एउटा निर्वाचन स्थानीय तहमा ओलीजीले गर्नुभयो, के अरे प्रचण्डजीले गर्नुभयो, 16 बुँदै भएपछि आलो पालो प्रधानमन्त्री खाने। त्यसै छोरीलाई चाहिँ नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हताउनु भनेर मेरो सभापतिले गएर
चितवनमा गएर त्यसै भाषण गरेको होइन। भने के का लागि गरेर के थोरै देशको माया गरेर काङ्ग्रेसलाई माया गरेर भएको थियो भनेपछि कमजोरी छ। काङ्ग्रेसले त्यसलाई यी सबै कमजोरीबाट उन्मुक्ति हुनका लागि यी समस्याहरूको जडमा पुग्नुपर्छ। तपाईँले एउटा बिरामी डाक्टरको बिचमा गएर बिरामीले आफ्नो समस्या बताउन सकेन भने डाक्टरले डायग्नोसिस गर्न सक्दैन। पहिला काङ्ग्रेसको डायग्नोसिस हुनुपर्छ, काङ्ग्रेसमा समस्या छ भन्ने कुरा स्वीकारौँ, त्यसलाई चाहिँ अनि त्यसबाट हामीले चाहिँ निर्मम ढङ्गले बहस गरौँ पार्टीभित्र, पार्टीलाई ठिक बाटोमा, विचारको बाटोमा, राष्ट्रवादको बाटोमा। कुनै देश अमुक देश रिसाउला मेरो प्रधानमन्त्री हुने अवसर गुम्ला भनेर 5 महिना नाकाबन्दी हुँदा नाकाबन्दी समेत बिपी कोइराला जस्तो महान राष्ट्रवादी भएको पार्टीको नेतृत्वले केन्द्रीय समितिले नाकाबन्दीसम्म भन्न सक्दैन। अनि काङ्ग्रेसको राष्ट्रवादको त्यो धार पनि भुत्ते हुने, प्रजातन्त्रको धार पनि भुत्ते हुने, जनताका बिचमा जाँदा जनताले नचाहेका मुद्दाहरू बोक्ने, संविधान बन्दै गर्दा जनताले ल्याएको सुझाव पनि नखोल्ने के थियो त्यो। अनि चाहिँ काङ्ग्रेस चाहिँ प्रजातन्त्रवादी भएर अनि जनताले दाबी गरिदिनु पर्ने अनि भोट हालिदिनु पर्ने। अनि 23 सिटमा नआएर काङ्ग्रेस कहाँ जान्छ? त्यस कारणले काङ्ग्रेसलाई 165 सिटमा आयो काङ्ग्रेसलाई फेरि बहुमतमा ल्याउने हो, आउँदो तिनै तहको निर्वाचनमा जाने हो भने काङ्ग्रेसले नीतिमा निर्मम समीक्षा गर्नुपर्छ, नेतृत्व आमूल परिवर्तन हुनुपर्छ। त्यही भएर पटक पटक आरोप पनि नाङ्ले गरेको छ कङ्ग्रेस इतिहासको ब्याज खाएर अहिलेको कङ्ग्रेस इतिहासको योगदानको ब्याज खाएर बसिरहेछ भन्ने पनि आरोप त्यो भएर नाग्ने गरेछ। अब हजुरसँग आउँछु म बालाजी, जस्तो हामीले आज समावेशी पनि बनाउने कोसिस गरिरहेको हो, जस्तो महिला चाहिँ कङ्ग्रेस पार्टीभित्रको महिलाको स्थान चाहिँ कहाँ छ? अब यो समग्र यो महिलाकै विषयमा भन्नुपर्दा हाम्रो अब एसियाली मुलुकमै हेर्दाखेरि पारिवारिक विरासत, राजनैतिक विरासत नभएको महिलाहरूलाई चाहिँ मैले एउटा आर्टिकल पनि लेखेको थिएँ होइन, योभन्दा कति 10-15 दिन नै अगाडि होला, यो यही महिलाहरूको चाहिँ राजनीतिक अवस्थामा भनेर। पार्टीभित्र कङ्ग्रेसभित्र हाम्रो पार्टीभित्र चाहिँ के छ? पार्टीभित्र पनि के छ भने पारिवारिक विरासत नभएका महिलाहरूलाई राजनीति र नेतृत्वमा आउन आज पनि गाह्रो छ। हामी जस्ता महिलाहरू त्यसमा सङ्घर्ष गरिरहेका छौँ, यहाँ आउनलाई हामी पनि नेतृत्वमा पुगौँ होइन। हामी जस्तो पारिवारिक विरासत राजनीति नभएर आफै राजनीतिमा प्रेरित भएर आउनेहरूको लागि पनि यो चाहिँ काङ्ग्रेसले केही गरोस् भन्ने हाम्रो पनि चाहना छ र हामी पनि यसमा सङ्घर्ष गरिरहेछौँ। तर महिलाहरूलाई चाहिँ धेरै गाह्रो छ। जस्तो जहिले पनि महिला आरक्षणको कोटामै सीमित हुने, किन प्रत्यक्ष रूपमा लड्न सक्दैन? क्षमता छैन अथवा अरू कुनै समस्या छ? यो संविधानले 33% जुन व्यवस्था गरेको छ नि, यसमा काङ्ग्रेसले पनि यो पार्टीभित्र पनि यो व्यवस्था त गरेको छ, कोटाहरू कति धेरै आरक्षित गरेको छ होइन। यो सबै हुँदाखेरि पनि के हुन्छ भने के अरे त्यो महिलाहरूको क्षमताप्रति चाहिँ प्रश्न उठाइन्छ क्या, नेतृत्वको क्षमताप्रति। अहिलेसम्म नेतृत्व अभिवृद्धि गर्नुपर्छ, महिलाहरूलाई अगाडि लानुपर्छ भने जस्तो छैन। गणपूरक सङ्ख्यात्मक हिसाबले समावेशिताको लागि मात्रै महिलाहरूलाई त्यहाँ राखिन्छ क्या, उनीहरूको क्षमता होइन। अनि संविधानले पनि एउटा के व्यवस्था गरेको छ भने कस्तो प्रकारको महिलाहरूलाई चाहिँ कहाँ आरक्षित गर्ने हो भनेर पनि भनेन। अर्को कुरा यो काङ्ग्रेसले पनि यो महिलाहरूको लागि चाहिँ छुट्टै प्याकेज ल्याउँ भनेको छैन। जस्तै आजसम्म एउटा कुनै महिला सङ्घ बाहेक होइन, कुनै पनि नेभी सङ्घमा भनौँ महिलाहरू त थुप्रो महिलाहरू आबद्ध हुनुहुन्छ नि त होइन, नेभी सङ्घ कर्मीहरू अध्यक्ष बनाएको छैन आजसम्म, मलाई अब थाहा नभएको कि अब ऊ भएको। त्यसपछि हामी प्रेस युनियनमा 23 वर्ष नेपाल प्रेस युनियन होइन, नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थामा नेतृत्व गरेर आएको मान्छे, म अहिले उपाध्यक्ष छु। म त्यो प्रेस युनियनले आजसम्म एउटा महिला चाहिँ नेतृत्व पाएको छैन। नेतृत्व भन्नाले पहिलो फर्स्ट पर्सन भने मैले होइन, हामी समग्र चाहिँ के भन्छ अध्यक्षलाई मात्रै नेतृत्व भन्ने गर्छौँ नि त, अरू तलको पदहरूलाई त्यति गन्ने गर्दा रहेनछौँ, अरू पदहरूमा त महिला हुनुहुन्छ। त्यसपछि अन्य भनौँ न यो भातृ तथा शुभेच्छुक संस्थाहरूमा पनि महिलाहरूलाई चाहिँ पहिलो भनौँ न नेतृत्वमा लगेको अवस्था चाहिँ काङ्ग्रेसको छैन। जस्तै यो मामलामा चाहिँ कम्युनिस्ट अलि अगाडि देखियो, उनीहरूले राष्ट्रपति बनाए होइन, सभामुख बनाए। त्यसपछि उहाँहरूले चाहिँ अब भनौँ न यस्तो धेरै महिलाहरूलाई, जस्तै उहाँहरूको चाहिँ अनेरासु बिउको त्यो उसमा पनि महिलाहरूलाई ल्याए, रामकुमारी झाँक्रीदेखि लिएर अब नवीना लामाहरूदेखि धेरै त्यहाँबाटै नेतृत्व गरेर उहाँहरूले आफ्नो पृष्ठभूमि त्यहाँबाट बनाएर आउनुभयो। भनेपछि काङ्ग्रेसले चाहिँ अहिले महिलाको लागि, महिला नेत्रीहरूको लागि चाहिँ उद्धार भएर उहाँहरूलाई चाहिँ लानुपर्छ। जस्तै महिला नल्याइ नहुने ठाउँमा बाहेक अन्य ठाउँमा चाहिँ महिलालाई अगाडि सारेको पाइएको छैन। महिलाको हकमा चाहिँ उदार छैन, काङ्ग्रेस छ जस्तो लागेको छैन।
त्यो च्यालेन्ज पनि गर्ने हो नि, जस्तो नेतृत्व लिने भनेको त दिएर होइन नि खोसेर हो नि होइन, त्यो च्यालेन्ज गर्न चाहिँ किन सकिँदैन भन्ने प्रश्न मेरो। त्यो नसक्नुको लागि के अरे अनगिन्ती कुण्ठा त योगेश दाइले पनि पोख्नु भयो नि होइन, त्यो आन्तरिक योगेश भन्नुभयो लोकेश दाइले, सरी योगेश दाइले भनेको सर, लोकेश दाइले पनि त्यसका अनगिन्ती कुण्ठाहरू पोखिसक्नु भयो, उहाँको अभिव्यक्तिले पनि बुझिन्छ होइन। म यहाँभन्दा बढी अलि महाधिवेशनको मुखमा छु, यहाँभन्दा बढी बोल्ने कुण्ठा त पोख्या होइन, विचार हो, विचार पनि भयो, अलिअलि कुण्ठा पनि जस्तो लाग्यो, विचार पनि जस्तो लाग्यो, किनभने हामीमा त धेरै सिनियर, धेरै वर्ष अगाडिदेखि हामी बच्चा हुँदाखेरि लोकेश दाइको हामीले नाम सुनेको, उहाँले नेतृत्व गर्नुभएको, पार्टीमा लगानी भएको मान्छे हो नि त, उहाँहरू पनि त यो भित्रका उसले सन्तुष्टि हुनु न, हामी त भर्खर हाम फाल्दैछौँ। मैले त पार्टीमा 47 सालदेखि अहिलेसम्म आउँदाखेरि अब लामो आबद्धता रह्यो, तर नेतृत्व तहमा चाहिँ म शुभेच्छुक संस्थाहरूमा होइन, भातृ सङ्गठनहरूमा रहेँ, मूलधारको राजनीतिमा चाहिँ म अहिले आउन खोजिरहेको छु। त्यो कारणले गर्दा नि मलाई भन्दा बढी त अनुभव त उहाँहरूलाई छ। अब यहाँ चाहिँ यही के अरे महिलाहरूकै लागि म यो नेपाली काङ्ग्रेसभित्र केही गर्न सक्छु कि, त्यही त हजुरले भने जस्तै के अरे अब जुझेर लिन सक्छु कि भनेर पनि आइरहेको छु क्या मलाई। जस्तो अलिकति हामी पार्टीभित्रको गुटभित्रको समीकरणको पनि अलिकति कुरा गरौँ होइन। पछिल्लो समीकरण के देख्नु भएको छ, पुराना गुटहरू भत्किरहेका छन्, जस्तो जिल्ला प्रदेश तहमा जुन चाहिँ भोट ब्याङ्क भनिएको स्थानहरूमा चाहिँ फरक खालको मत परिणाम आइरहेको छ। पछिल्लो समय जस्तो संस्थापनमा नि 2टा लाइन, विमलेन्द्र दिदी 26 वर्षको सहकार्य तोडेर सभापतिका उम्मेदवार देउवाबाट टाढा हुनु भएको छ, त्यो सँगसँगै सिटौलाले सपोर्ट गर्ने कुराहरू आइरहेछन्। प्रकाशमान सिंह पौडेल लाइनको जुन इतर पक्षको एउटा गुट छ त्यो पनि भत्किसके, यो गुटको समीकरणलाई यहाँले कसरी हेर्नु भएको छ? अब मूल रूपले चाहिँ अहिले दुईटा गुट नभनौँ, 2टा तम्बु खडा भए जस्तो छ अहिले। एउटा शेरबहादुर देउवा नै दोहोरिनुपर्छ भन्ने, शेरबहादुर देउवा दोहोरिनु हुँदैन भन्ने, यी 2टामै हो रसाकसी चाहिँ। तर मैले अघि कुरा उठाए जस्तै विभिन्न नेताहरू, ती चाहिँ तथाकथित युवा हुन् अथवा स्थापित प्रौढ नेताहरू हुन्, तिनीहरूको चाहिँ निहित व्यक्तिगत स्वार्थको कारणले गुटबाट एउटा मान्छे उता जाने, एउटा अर्को यता जाने भन्ने भइरहेको देख्छु मैले। र गुटको संरचनामा कुनै चाहिँ आमूलचूल परिवर्तन भएको चाहिँ देख्दिनँ म। तर पछिल्लो घटनाक्रममा 2-3टा कुराहरू उल्लेखनीय कुरा भएको छ। एउटा चाहिँ तथाकथित संस्थापना इतर पक्षको रामचन्द्र पौडेल, प्रकाशमान, शशाङ्क, शेखर जोडिएको जुन एउटा उहाँहरू भएको भनिएको गुटले शेरबहादुर देउवाको विरुद्धमा एउटा मात्रै उम्मेदवार दिएर जान सक्नु पर्ने थियो। यदि त्यो साँच्चीकै शेरबहादुर देउवाको नेतृत्वबाट काङ्ग्रेसलाई मुक्त गर्ने उहाँहरूको अभियान थियो भने त्यसै जानु, त्यो चाहिँ नहुने देखियो, असफल भइसक्यो, असफल देखियो। यद्यपि अब मनोनयन गर्ने टाइम भर्खरै सुरु भएको हुनाले अझै 5 बजेसम्ममा के हुन्छ त्यो क्लियर पिक्चर त आएको छैन। भोलि फिर्ता लिने समयसम्म, त्यो फिर्ता लिने समयसम्म रातको 12 बजेसम्म त्यो कुराहरू छ। अब यो दुर्भाग्यपूर्ण कुरो चाहिँ के भयो भने उहाँहरू सबैजना संस्थापन इतरका नेताहरू जम्मैजना के भन्नुहुन्छ भने शेरबहादुर देउवालाई कन्टिन्यू गर्न दिनु हुँदैन, शेरबहादुर देउवालाई कन्टिन्यू गर्न दियो भनेदेखि यो पार्टीको अझ पार्टीको चाहिँ स्थिति खस्किँदै जान्छ भनेर उहाँहरू सबै भन्नुहुन्छ। महामन्त्रीको पदमा चाहिँ उम्मेदवारी दाबी गर्नुभएको युवा नेता गगन थापाजीले को इन्टरभ्यू मैले हिजो पढाएको थिएँ। उहाँले पनि क्लियर शब्दमा भन्नुभएको छ के भने यो नेतृत्व असफल भएको छ, यो नेतृत्वले हुँदैन नेपाली काङ्ग्रेसलाई भनेर भन्नुभएको छ। तर त्यसो हो भनेदेखि त साँच्चीकै उहाँहरूले चाहिँ मनैले भनेको हो भने त उहाँहरूको बिचमा चाहिँ एउटा सिङ्गल क्यान्डिडेट हुनु पऱ्यो नि त शेरबहादुर देउवाको विरुद्धमा, त्यो हुन सकेन। त्यस कारणले यो गुटको कुरो पनि विभिन्न व्यक्तिहरूको चाहिँ स्वार्थको कुरा हो कि जस्तो आयो एउटा। अनि यसमा म एउटा कुरो पनि उल्लेख गर्न चाहन्छु कि मैले 2टा कुराहरू भयो भनेको थिएँ मैले। एउटा चाहिँ शेरबहादुर देउवालाई नेतृत्वबाट सभापति हुन नदिनेहरूले पनि उहाँको विरुद्धमा एउटा क्यान्डिडेट खडा गर्न सकेनन् र त्यसको परिणाम के भयो भनेदेखि बडो दुःखद परिणाम भन्छु म के भने रामचन्द्र पौडेल जस्तो चाहिँ
सारा जीवन त्यसमा लगानी गरेको मान्छेले म अब काङ्ग्रेसमा चाहिँ रहन्न भन्ने स्थितिसम्म पुग्यो। त्यो वास्तवमा चाहिँ व्यक्तिगत मात्रै दुर्भाग्य होइन, त्यो चाहिँ के भने एक किसिमले चाहिँ यो चाहिँ जुन देउबा विरुद्धको कोलिसन भनिएको त्यसको पनि दुर्भाग्य हो यो एउटा। त्यसपछि अर्को एउटा चाहिँ महत्त्वपूर्ण एउटा उल्लेख्य र रमाइलो कुरा पनि के भयो भन्दाखेरि 26 वर्ष पनि शेरबहादुर देउवासँग बसेर यो पटक चाहिँ उहाँको विरुद्धमा म उम्मेदवार दिन्छु भनेर सभापतिमा उम्मेदवार दिन्छु भन्नुभएको विमल निधिजीले हिजो ल यो सम्पूर्ण सबै लडाकुहरूलाई चाहिँ साम्य पार्न र नेपाली काङ्ग्रेसलाई एउटा लिगमा लैजान रामचन्द्र पौडेललाई चाहिँ पौडेलको पक्षमा सबैजना धारणा एउटा वातावरण बनाउँ त भनेर उहाँले भन्नुभयो। मेरो विचारमा त्यो चाहिँ अहिले यो 14औं अधिवेशनको क्रममा नेपाली काङ्ग्रेसमा भएको एउटा उल्लेख्य र एउटा स्वागतयोग्य चाहिँ जेस्चर हो। यद्यपि त्यो जेस्चरमै रहला जस्तो भयो अब अहिले, किनभने त्यो कसैले नमानेपछि उहाँले जुन जेस्चर गर्नुभयो त्यो जेस्चरको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ राजनीतिमा निकै दिनसम्म त्यसको अनुगुज रहन्छ जस्तो मलाई लाग्छ। यहाँ त पौडेल पक्षसँग नजिक पनि हुनुहुन्छ होइन, किन 4 जना नेताहरू कुरा चाहिँ यो नेतृत्व आवश्यक छैन, पुरानो भइसक्यो, यसले चाहिँ असफल बनाइसक्यो, पार्टीलाई पनि असफल बनाइसक्यो भन्ने कुरामा चाहिँ एकमत हुने, तर साझा उम्मेदवार ल्याउने विषयमा किन एक हुन सक्नु भएन? यो भित्री गुदु चाहिँ के छ? अब त्यस्तो धेरै ठुलो चिन्तन गर्नुपर्ने, मन्थन गर्नुपर्ने गुदी केही पनि छैन। यसको विश्लेषण हरि अधिकारीज्यूले राम्रोसँग गरिसक्नु भएको छ। यसमा थप स्पष्टीकरण दिनुपर्ने पनि कुरो अघि बालाजीले भन्नुभएको जस्तोमा पनि उहाँले हामी गुट होइनौँ भन्नुभयो, विचार समूह। कहाँ विचार समूह त म कहीँ पनि देख्दिनँ। म पनि काङ्ग्रेसभित्र विचार दिने मध्येमै पर्छु। अहिले तपाईँसँग दिँदाखेरि पनि मैले विचार पक्षमै जोड दिइरहेको छु। कुनै पनि विचार समूह पनि छैन, गुटहरूको झुन्ड छ, स्वार्थहरूको झुन्ड छ। स्वार्थहरूको सम्बोधन र त्यसको म्यानेजमेन्टको समस्या हो। त्यस कारणले चाहिँ हिजोसम्म शेखर कोइरालालाई म अबको पार्टी सभापति शेखर कोइराला भनेर अस्तिसम्म भनिरहे, मोरङ र सुनसरीको चाहिँ त्यहाँको चाहिँ जिल्ला अधिवेशनको चाहिँ इक्वेसनमा उहाँलाई चित्त दुख्यो। आज प्रकाश मानसिंह पूर्व महामन्त्रीको चाहिँ पछाडि जानुभयो होइन। कोइराला परिवार त एक हुने भन्ने कुरो त्यत्रा मिटिङहरू उहाँ 3 जना बसेर फोटो खिचेछन् त हामीले। तपाईँले मिडियाले पनि त एउटा परिवारले डिनर खाएको पनि न्युज बनाउनुहुन्थ्यो, लन्च खाएको पनि न्युज बनाउनुहुन्थ्यो, प्रमुखताका साथ छाप्नुहुन्थ्यो। ती कहाँ गयो त? त्यो भनेपछि के रहेछ, यहाँ केही पनि विचार पक्ष रहन्छ, काङ्ग्रेसको चिन्तन पनि रहन्छ। काङ्ग्रेस शेरबहादुरबाट मुक्त गरेर काङ्ग्रेसलाई राम्रो बाटोमा ल्याउने, हामीसँग जो समस्या छ ती समस्यालाई सम्बोधन गर्दै काङ्ग्रेसलाई सही नेतृत्व र सही विचारमा लाने भन्ने चिन्तन पनि कसैलाई रहन्छ। त्यसैको परिणामले म निर्भीकतापूर्वक भनिरहेको छु, म केन्द्रीय सदस्य पद जितौँ नजितौँ, कुनै गुटमा परौँ नपरौँ, मलाई चिन्ता काङ्ग्रेस। त्योभन्दा पहिला मलाई देश हो, म नेपाली हुँ, मैले नेपाली भएर बोल्नुपर्छ। पहिला देश मात्नुपर्छ। त्यो देश मात्नुलाई राजनीतिक दल चाहियो। हामीले अङ्गाले प्रजातान्त्रिक पद्धति लियौँ, दुनियाँमा सबभन्दा चलेको पद्धति। त्यस कारणले काङ्ग्रेस म भएँ। काङ्ग्रेस भइसकेपछि त काङ्ग्रेसको हितको कुरा गर्नु पऱ्यो। पनि काङ्ग्रेसलाई चाहिँ नि स्वार्थहरूको झुन्ड अहिले हेर्नुहोस्, आज यता पाएँ एउटा गुटले म सबै ठाउँ पुगेको छु, कुरेर बसिरहेको छु। अर्को गुट अलिक कमजोर गुट शेरबहादुरले कुन बेला चाहिँ सबै डिक्लेयर गर्छ, त्यहाँ नपाएकाहरूलाई यता सम्बोधन गरेर तानौँला। अनि अर्को गुटले मलाई पनि कुनै गुटले चाहिँ तपाईँको चाहिँ सहमहामन्त्री आइज भनेर भनेको छ होइन। अब मैले चाहेको छु एक ठाउँमा, त्यहाँ सम्बोधन गर्छन् कि गर्दैनन् त्यो छ। भनेपछि यो जम्मै के हो, विचार मेरो पनि विचार छ, तर विचार मध्येमा अलिक काठमाडौँको काङ्ग्रेसको हिसाबले लामो समय गणेश मानसिंह र मङ्गलादेवीसँग मेरो सङ्गत प्रजातान्त्रिक आन्दोलन सँगै हिँड्यो। प्रकाश मानसिंहले लामो योगदान छ। त्यो हिसाबले मेरो भावनात्मक सम्बन्ध प्रकाश मानसिंहसँग छ। विचार र म काङ्ग्रेसमा जो परिवर्तनको मुद्दा मैले लिएर हिँडेको छु काङ्ग्रेसभित्र, यो सङ्घीयता, धर्मनिरपेक्षतादेखि यो संविधानले नेपाली जनतालाई पनि जोड्दैन, यो संविधानले देशलाई पनि बचाउँदैन, यो संविधानमा आमूल परिवर्तन हुनुपर्छ भन्ने पक्षधर हुँ म। यो संविधान चाहिँ हामीले नेपाली जनताले बनाएको होइन। त्यो पक्षधर, त्यो विचारको मेरो पक्षधरमा धर्मनिरपेक्षताको विरोधमा, हिन्दू राज्यको पक्ष, यी सबै मुद्दामा तुलनात्मक रूपले म भन्छु, तुलनात्मक रूपले सबै पनि पूर्ण रूपमा भनेको छैन। म शेखर यी भएका सभापतिका उम्मेदवार मध्येमा म शेखर कोइरालालाई नजिक पाउँछु। समस्या मेरा पनि छन् होइन। पनि यो दृष्टिकोणबाट चाहिँ परिवर्तन जो हामीले खोज्यो त्यो परिवर्तन मैले त्यसकारणले अघि नै भने एउटा वैधानिक र नीतिगत स्पष्टताको लागि मात्रै हामी अधिवेशन यो हुँदैछ, अरू धेरै आशा मैले गरेको छैन। हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँ त उम्मेदवार नै हुनुहुन्छ दुवैजना। छोटकरीमा
यहाँहरूले के एजेन्डा उठाउनु भएको छ आफू उम्मेदवार बन्नका लागि भोट तान्नका लागि छोटकरीमा भनिदिनुहोस् न हामी कार्यक्रमबाट बिदा मेरो त खासै त्यति धेरै लामो एजेन्डाहरू लिएर म केही आएको पनि छैन होइन। सबैभन्दा मेरो एउटा पहिलो एजेन्डा, म पनि 23 वर्ष कुनै एउटा मिडिया हाउसमा रहेँ होइन। 25 वर्ष चाहिँ मैले पनि एउटा पत्रकारिता गरेँ। यो पत्रकारिता गर्दै गर्दाखेरि मैले यो मिडियालाई खुसी पार्न भनिरहेको छैन। मैले यो सञ्चार गृहको समस्या पनि मलाई थाहा छ, पत्रकारहरूको समस्या पनि थाहा छ, सञ्चारकर्मीहरूको पनि समस्या थाहा छ। त्यही भएर पहिलो कुरा हामी चाहिँ के गर्छौँ भने पार्टीले जहिले पनि पत्रकारले मेरो समाचार लिएन, सञ्चार गृहले चाहिँ हाम्रा समाचारहरूलाई व्यवस्था गर्यो भन्ने गुनासो हुन्छ। तर ती सञ्चार गृहभित्र रहेका समस्याहरू, सञ्चार गृहलाई राज्यले दिनुपर्ने सुविधाहरू, पत्रकारले पाउनुपर्ने सुविधाहरू होइन, त्यो पाए कि पाएन। अब अहिले के भन्छ दुर्घटना बिमाका कुरा आउँछ पत्रकारका, उसलाई त अहिले सबैभन्दा ठुलो समस्या पत्रकारलाई कतिपय मिडिया हाउसहरूमा तलब नपाएको हो नि। मिडिया हाउसले जानी फेरि पत्रकारलाई तलब नदिएको त होइन नि त, उसको पनि आफ्ना समस्याहरू छन् होइन। यी समस्यालाई सम्बोधन गर्न कुनै पार्टीले गरेको छैन। मेरो पहिलो कुरा चाहिँ म त्यहाँ गएँ भने म यो मिडिया क्षेत्रमा केही काम गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, महिलाहरू जो नेतृत्व तहमा आउन चाहनेहरूलाई यो जस्तै अघि केही न केही लोकेश दाईको कुराले चाहिँ अब काङ्ग्रेसमा हामी जस्तो नयाँ हाम फाल्दै गरेका मान्छेलाई त होइन यो काङ्ग्रेस त खतमै रहेछ क्या हो, हामी त आउनै नआउने रहेछ क्या हो भन्ने एक प्रकारको निराशाजनक कुराहरू सुनेर हामीलाई त्यो एउटा निराशाजनक स्थिति छ कि क्या हो यहाँ बस्दै गर्दा भन्ने पनि त एउटा प्रश्न त उठायो नि। तर त्योभन्दा पनि यहाँ चाहिँ हामी उहाँहरूलाई चाहिँ उत्साहित गर्ने र नेपाली काङ्ग्रेसमा को नेतृत्वमा बस्नको लागि के गर्न सकिन्छ त्यसको लागि पनि एउटा क्षमता, नेतृत्वको विकासका लागि पनि हामीलाई केही गर्नुपर्छ भन्ने पनि मेरो र यहाँ यो भित्र चाहिँ बढीभन्दा बढी महिलाहरूलाई चाहिँ नेपाली काङ्ग्रेसभित्र आकर्षित गर्नुपर्छ भन्ने पनि मेरो दोस्रो एजेन्डा छ। हस्, यहाँलाई तिनैजनालाई यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। धन्यवाद। जय नेपाल। दर्शकले आज हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिलेलाई यति नै, आज्ञा पाऊ, नमस्ते। उत्साह, एकता र रूपान्तरण। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन नेतृत्वको निरन्तरता कि परिवर्तन। महाभिडन्त।